मुलुकमा गएको विनाशकारी भूकम्प र नाकाबन्दीले पनि खासै असर नगरेको मनाङमा पर्यटन अफसिजन लाग्दा पनि मनाङ घुम्ने पर्यटकहरूको संख्यामा भने गिरावट आएको छैन। अन्नपूर्ण पदमार्गमा विशेष गरी अगस्त, सेप्टेम्बर र नोभेम्बर महिनामा अत्याधिक पर्यटकहरू आउने सिजन भए पनि यस वर्ष भने अन्य महिनाहरूमा पनि पर्यटकहरूको आगमन भइरहेको छ। अहिले दैनिक 100 को हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटकहरू मनाङ पुग्ने गरेका छन्। त्यस्तै आगामी मौसमका लागि अग्रिम बुकिङ समेत सकारात्मक भएको बताइएको छ। यसैबीच अमेरिका, बेलायत तथा युरोपेली युनियनबाट नेपालको पर्यटनका बारेमा फैलाएको नकारात्मक सन्देश कम हुनु र नेपालमा आन्दोलनका गतिविधि रोकिनुले पनि अग्रिम बुकिङमा सकारात्मक भूमिका निर्वाह गरेको हुन सक्ने तिलेचो बेस क्याम्पका होटल व्यवसायी भुजुङ गुरुङको भनाइ छ। अन्नपूर्ण पदमार्गसँगै मनाङको आन्तरिक पर्यटन प्रवर्धनले यहाँका युवाहरूलाई पर्यटन व्यवसायमा आकर्षित गर्नुका साथै रोजगारी पनि दिलाएको छ। विश्वविख्यात थोराङ पासको लागि जाने पर्यटकहरू हिमाली जिल्ला मनाङमा कम्तीमा 2 देखि 3 दिनसम्म बस्ने गरेको मनाङका होटल व्यवसायी कर्म गुरुङ बताउनुहुन्छ। यो अहिले अन्तरिक टुरिस्टहरू आउँदैछ, मनाङको रमाइलो कस्तो छ भने सबै यो हिमाल भनेको यो हिमाल पहाडी जिल्ला भनेकै मनाङ मनाङ हो भनेपछि सबैले आन्तरिक टुरिस्टलाई यहाँ आउनुहोस्। आएपछि हामीलाई आउने भन्दा अगाडि पहिले बुक गर्नुहोस्, रुमहरू बुक गर्नुहोस्, त्यसपछि तपाईँहरूलाई यहाँ आएर चाहिँ 2 दिन बस्नुहोस्, त्यसपछि थरङ पास गरेर मुक्तिनाथ जो मुस्ताङ जानलाई 2 दिन चाहिँ बस्ने अनिवार्य बस्नुपर्छ यहाँ। त्यही पनि अहिले आइरहेछ, नआउने होइन। त्यही पनि अब नेपाल भ्रमणमा आउने मध्ये 30% पर्यटक अन्नपूर्ण संरक्षण क्षेत्रको भ्रमणमा जाने गर्छन्। ए क्यापका अनुसार अन्नपूर्ण पदमार्गमा सबैभन्दा धेरै बेलायत, इजरायल, कोरिया, चीन, जर्मनी, अमेरिका, फ्रान्स, जापान, अस्ट्रेलिया लगायतका देशका नागरिक आउने गर्छन्। मनाङबाट टिभी जर्नलिस्ट छविलाल बगालीको रिपोर्ट।